आजको पालिका टकमा हामीसँग झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओली हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा बजेट योजनाको कुनै समस्या छैन। दमकमा भ्यू टावर त बनिरहेका छन्, भ्यू टावर बाहेकका अन्य विकास योजना के छन्, दमकको कायापलट कसरी हुँदैछ लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, हामी सुरुवात गरौँ एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीको गृहनगर भएका कारण दमकमा योजना र बजेट त छिलो खिलो नै छ भन्ने सुनिन्छ। मेयर साहब, के योजना छन् दमक नगरका, सुनौँ न। सबैलाई थाहा भएकै विषय हो, अलिकति राष्ट्रिय गौरवका योजनाहरूमा हाम्रो अलिकति पहल र सक्रियता यहाँ छ। यो विराट बुद्ध पार्कको एउटा योजना छ, त्यो धेरै अगाडि बढेको छैन, त्यसको जग्गा प्राप्ति भइसकेको छ, अरू बाँकी डिपिआर भइसकेको छ, अरू बाँकी काम बाँकी छ। अनि अर्को भ्यू टावर, दमक भ्यू टावरको काम धेरै अगाडि बढिसकेको छ, निर्माणको चरणमा छ। अनि अर्को दमक सभा हल, यो त सम्पन्न हुने अवस्थामा पुगेको छ। अर्को नेपाल चाइना फ्रेन्डसिप पार्क भनेको चाहिँ दमकसँग मात्रै सम्बन्धित होइन, कमल गाउँपालिका, गौरद नगरपालिका र दमक नगरपालिका संयुक्त क्षेत्रमा पर्छ। अलि राष्ट्रिय गौरवका योजनाहरू यी छन्, अरू विकास निर्माणका योजनाहरू चाहिँ स्थानीय प्रदेश सङ्घीय तिनै तहका योजनाहरू यहाँ सञ्चालित। मेयर साहब, यो भ्यू टावरकै कुरा आउँदाखेरि भ्यू टावर बनाउन विशेष जोड दिइरहँदा नगरपालिकाभित्र सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाका लागि चाहिँ के पहल गर्नुभएको छ? यहाँ 20 करोडको लगानीमा स्वास्थ्यको भवन बन्दैछ, स्वास्थ्य हस्पिटल बन्दैछ, यो लगभग 6-8 महिनाभित्रमा सम्पन्न भइसक्छ। र अहिले भइरहेको स्वास्थ्यलाई हामी 50-25 बेड, अहिले 15 बेड छ, 25 बेडमा त्यसलाई चाहिँ पुर्याउने गरीको तयारीमा छौँ। हाम्रा वडा वडाहरूमा आधारभूत स्वास्थ्य सेवा कार्यक्रम छ, स्वास्थ्य हस्पिटल के अरे चौकीहरू छन्, शहरी स्वास्थ्य चौकीहरू छन्, जनताले आधारभूत सेवाहरू नजिकबाट पाइरहनुहुन्छ। गुणस्तरीय शिक्षाका लागि के पहल गर्नुभएको छ मेयर साहब? गुणस्तरीय शिक्षाका लागि धेरै चाहिँ नीतिगत रूपमा पनि छलफल भएको छ र पूर्वाधारमा पनि लगानी भएको छ र केही नमुना विद्यालयहरू हामीले तोकेर नमुना विद्यालय निर्माण गर्ने कामहरू गरिरहेका छौँ। अहिले 3-4 विद्यालयलाई चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ आने भनेर तयारी गरेका छौँ। एउटा पुरानै हो हाम्रो हिमालय उच्च माध्यमिक विद्यालय, त्यस पछाडि ढुकुर पानी र सरस्वती। मेयर साहब, यो लकडाउनको बेलामा चाहिँ शिक्षालाई कसरी अगाडि बढाउनु भयो यहाँले? यो लकडाउनको बेला चाहिँ अब विद्यार्थीलाई प्रत्यक्ष उपस्थिति गराएर शिक्षण गर्ने कुरा सङ्घीय सरकारले नै रोक्या हुनाले भर्चुअल माध्यमबाट अनलाइन क्लासहरू सामान्य चलाउने कामहरू भयो। कृषि क्षेत्रमा पनि योजना छन् होला, सुनाइदिनुहोस् न मेयर साहब। दमक नगरपालिकाले हामीले जैविक कृषि उत्पादन थलो बनाउँछौँ भनेर घोषणा गरेका छौँ र त्यस अनुसारको जैविक कृषि उत्पादनको तालिमहरू हामीले सुरुकै दिनहरूमा दिएर यो तालिम निरन्तर पनि चलिरहन्छ र अहिले सहकारीहरू समूह मार्फत चाहिँ जैविक कृषि उत्पादन प्रशस्त हुन थालेको छ। दमक 3 लाई हामीले तरकारी उत्पादन पकेट क्षेत्र भनेर तोकेका छौँ, त्यो क्षेत्रमा चाहिँ प्रशस्तै तरकारी उत्पादन हुने कामहरू गर्छ। र दमक 2 लाई फलफुल उत्पादन पकेट क्षेत्र भनेर तोकेका छौँ, त्यहाँ वनको जङ्गलमा हामीले 4000 भन्दा बढ्ता फलफुलका बिरुवाहरू रोपिसकेका छौँ। दमक 10 लाई हामीले अन्न खेती पकेट क्षेत्र भनेर घोषणा गरेका छौँ, त्यहाँ चाहिँ हुँदे बालीको लागि विशेष लगानी गरेर प्रोत्साहन गर्ने काम गरिएको। मेयर साहब, जस्तो नि यो शीर्ष नेताको गृहनगरको जनप्रतिनिधि हुँदा चाहिँ के फाइदा हुने रहेछन्? अलिकति पहल गर्न सक्यो भने अलि साधन र स्रोतहरूलाई अलि ल्याउन सकिन्छ, पहल गरिएन भने त त्यो पनि आउँछ।
चार वर्षको अवधिमा दमक नगरमा तपाईँले देखाउन लायक के काम गर्नुभएको छ सुनम न मेयर साहब? हामीले देखाउन लायक त एउटा प्रयोगशाला, खाद्य प्रयोगशाला स्थापना गऱ्यौँ, जैविक खेती तरकारी सुरु गऱ्यौँ, अनि हामीले आफूलाई आवश्यक पर्ने ऐन कानुनहरू लगभग निर्माण गरिसक्यौँ, हामीले आवधिक योजना निर्माण गऱ्यौँ, नगर प्रोफाइल निर्माण गऱ्यौँ, त्यसमा टेकेर आवधिक योजना निर्माण गर्ने कामहरू गऱ्यौँ, शिक्षा क्षेत्रमा गुणस्तर सुधारका कार्यक्रमहरू गऱ्यौँ, साहित्यिक क्षेत्रमा पनि प्रशस्त काम गरौँ, पुस्तकालय स्थापना गर्ने कामहरू गरेका छौँ, प्रज्ञा प्रतिष्ठान गठन गरेर साहित्यिक क्षेत्रमा सबैलाई समेट्न प्रयासहरू गरिएको छ, र सबै वडाहरूमा आफ्नो वडा कार्यालय निर्माण गर्ने कामहरू लगभग अब अन्तिम चरणमा पुगेछ, अब 3-4 वडाहरूमा बाँकी रहेको छ, र वडा वडामा स्वास्थ्य कार्यालय स्थापना गर्ने कामहरू भएका छन्, र विकास निर्माणले जनप्रतिनिधि आएपछि धेरै तीव्रता पाएको छ र तीव्र गतिमा विकास निर्माण भइरहेको छन्। हजुर हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, यहाँहरूलाई व्यक्तिगत रूपमा र यहाँको मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद।